विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
को बजार मा मेरो आँसु को पसल छ माया सम्बन्ध जात अनि समाजको कथा आफ्नै छ, कथा भिन्न भिन्नै छ। परिस्थितिसँग लड्दा लड्दै जब मान्छेले आफूलाई हारेको महसुस गर्दछ, तथापि दुनियाँबाट पर जान पनि भाग्यले नै बार लगाउँदो रहेछ। परिवार, आफन्त र समाजसँग पिछोटिनुको पीडा भन्दा कैयौँ गुणा बढी पीडा हुँदो रहेछ, जुन आफूले अन्तर आत्मादेखि हृदयमा सजाएको मान्छेसँग बिछोडिनुको पीडा। समयले आफन्त बिर्साउँछ, दुनियाँ बिर्साउँछ, अनि आफूलाई परिवर्तन गराउन बाध्य हुँदो रहेछ मान्छे, त्यो पनि भगवानको भरोसामा। के यी दुई पवित्र प्रेमिल जोडीको मिलन सम्भव होला त? बाँकी अर्को भागमा।